अब प्याक पुक गरेर अब आज चाहिँ माछा छ्याम छ्याम मार्ने हो कतिको पछ हेर मै त गाइस ल है त ओहो मैले अस्ति तपाईहरुलाई देखाएको थिएँ नि त्यो एउटा बुट त्यो एउटा बुट हेर्नु न यहाँ ढाल्दैछ के ओ हेलो गाइज गुड मर्निङ आज चाहिँ ल हामी आज चाहिँ अब हामी उता जान लाग्यो है जङ्गलमा जङ्गलमा आज चाहिँ रैला हुने भयो अब प्याक पुक गरेर अब आज चाहिँ माछा छ्याम छ्याम मार्ने हो कतिको पछ हेर मै त गाइज ल है त अब बाटोतिर लागेको हामी ल अब हामी चाहिँ निस्किन लाग्यो है गाइज ल जाऊँ दाइ जाने होइन ए मास्क लगाउनु पर्छ लागे हामी त आफ्नै बाटो अब रहेर हुने भयो गाइज जङ्गलको सवारी हो आज त कता रे हरिपुर चौकी रे कता रे दाइ हरिपुर चौकी रे ल गाइज यो हाम्रो टोल अनि सर देखाइदिउँ ल यो चाहिँ माथि गाउँ कता यताबाट जाने ल गाइज यहाँ चाहिँ लामा टोलको बाटो चाहिँ अब बनाउनु लागेको रहेछ होइन ल यो चाहिँ एकदम राम्रो भयो यो टोलको लागि चाहिँ पुरै ग्राभलहरू रोडाहरू गिराइसकेको रहेछ यहाँ चाहिँ होइन ल साथीहरू अब चाहिँ हामीले खाजा लिइसकेको है भोक लाग्छ छ नि त अनि अहिले त्यहाँ खानु पऱ्यो नि त जङ्गलमा त्यसले पुग्छ ओ यो के आएछ यार हामी चाहिँ खाजा साजा लिएर प्रस्थान हुन लागेको त हाम्रो जङ्गलतर्फ अब यताबाट जाने हो यताबाट गएको भए हुन्थ्यो नि त ल है त गाइज अब चाहिँ ओहो रमाइलो ल जङ्गल आइसकेको छ म तपाईँहरूलाई देखाइदिइहाल्छु गाइज ऊ यो हाम्रो जङ्गल हो चितवनको होइन लामाटोल एरियातिरबाट हामी आइसकेका छौँ गाइज यो चाहिँ लामाटोल स्कुल हो म तपाईँहरूलाई देखाइदिन्छु यहीँ ल यो चाहिँ लामाटोल स्कुल हो यो स्कुलको नाम चाहिँ श्री स्वविवेक राष्ट्रिय आधारभूत है आयो हजुर ताजा ताजा तरकारी होलसेल मूल्यमा आयो हजुर हजुर उताबाट ल गाइज हामी चाहिँ म्याजिक पार्कसम्म आइसकेको छौँ होइन म्याजिक पार्कदेखि नै अझै सिधै अब यता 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 उ ल त गाइज ओहो मैले अस्ति तपाईँहरूलाई देखाएको थिएँ नि त्यो एउटा बुट हेर्नु न यहाँ ढाल्दैछ के ढालेको हो कि ढलेको यहाँ ल हेर्नु है मैले अस्तिको भ्लगमा तपाईँहरूलाई देखाइदिएको थिएँ लामाटोल भ्लगमा गाइज ल हेर्नु त्यही बुट चाहिँ ढालिदिइसकेको रहेछ यहाँ के हो ढलेको हो कि ढालेको हो ओ ल हेर्नु ल यो बोटलाई त मैले भनेको कुरा लाग्यो क्या हो गाइज ए यसलाई पनि अलिकति व्यवस्थापन गरिदिनु पऱ्यो हाम्रो नवजीवन समितिज्यूहरू ल है त अब चाहिँ रैला हुने भयो क्या गाइज अब चाहिँ यो बाटो हाम्रो जङ्गलको ल हेर्नु कुदाउने हो अब अब हेर्नु न हाम्रो जङ्गलको प्रस्थान कस्तो हुँदैछ
हेर्नु यो हाम्रो जङ्गल हो जङ्गल लगाएछ अब पछाडि चाहिँ टिप्पर आएको रहेछ अब धुलोको बर्सात हुने भयो बर्सात हो साइड लागिहालौँ ल ल ल हेर्नु यार टिप्परले यस्तो खतरा धुलो उडाउँछ यो बाटो बनाइदिनु पऱ्यो क्या हाम्रो पनि अहिले होइन अहिले एकछिन पछि बनाउने हो बाटो जाने ल ल आवाज सुन्नु न आवाज पातको यस्तो आवाज खतरा मजा आउँछ क्या सरर है त गाइस ल अब हामी चाहिँ जाँदै हो त फेरि अटो आएको धुलै धुलो भयो अन्त दाइ सधैँभरि काम पनि गर्ने होइन क्या कहिले कसो इन्जोय नि गर्नुपर्छ होइन मारेतिर घुम्न नि पर्छ त्यसरी दाजुभाइहरूसँग टक्कै घुमघाम गर्नुको छुट्टै मजा हुन्छ क्या लाइफमा अब होइन सधैँभरि कमाइ मात्र ठुलो कुरा होइन क्या जङ्गल ट्रिप गाइज साइकल यात्री सधैँभरिको लागि होइन नाचौँ एउटा जीवन शैली नपाएको हुन्छ गाह्रो पाएँ यहाँनिर चाहिँ पुल बन्न थालेको छ हेर्नुहोस् सायद अब यहाँको विकास बिस्तारै हुँदैछ ए ब्रेक लागेन ओ दामी जिउनु नै होला सबैले नै गीत गाउँदै अरूलाई सुनाउँदै सायद ठुलो पुल बन्न थालेको छ यहाँ लगाएर यहाँ चाहिँ त्यहाँ पुलहरू के बन्दै रहेछ होइन यहाँ चाहिँ अब खोलाको नजिक आइसकेको छौँ हामी है त